2 वर्ष पछाडिको स्मार्टफोन इन्डस्ट्रीको मार्केट हेर्दाखेरि चाहिँ हामीले 8GB र्यामको फोन किन्ने बेलामा हामीले 40,000 भन्दा बढी इन्भेस्ट गर्नुपर्ने हुन्थ्यो। त्योभन्दा मुनिमा चाहिँ 8GB र्यामको फोनहरू खासै पाइँदैन थियो र अहिले 2023 मा चाहिँ स्मार्टफोनको प्राइसहरू यति धेरै सस्तो भएर आइरहेको छ कि हामीले 8GB र्याम भएको फोन 20,000 भन्दा मुनि नै पाइरहेका छौं र 20,000 मुनि पनि हामीले धेरै अप्सनको फोन धेरैवटा ब्रान्डको फोनहरू पाउँछौं जुन चाहिँ 8GB र्याममा आएको हुन्छ। र आज चाहिँ हामी यस भिडियोमा 20,000 भन्दा बिलोमा चाहिँ 4 बेस्ट स्मार्टफोनको बारेमा भन्न गइरहेको छौं। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल ब्रदर्स च्यानल र आज चाहिँ हामीले 20,000 भन्दा बिलोमा आउने फोनहरुको बारेमा भन्न गइरहेको छौं जुन चाहिँ 8GB र्याममा आउने र बेस्ट 4 फोन अन्डर 20,000 को बारेमा कुरा गर्न गइरहेको छौं। र नम्बर 4 मा चाहिँ हामीले इन्फिनिक्स हट 30i भन्ने मोडल राखेको छौं। हट 30i चाहिँ नेपाल मार्केटमा भर्खरैले लन्च भएको मोडल हो र यसमा चाहिँ हामीले एउटै भेरिएन्टमा यो फोन आउँछ नेपाल मार्केटमा 8GB र्याम 128GB भेरिएन्ट, जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ ओन्ली 17,000 प्राइस रहेको छ। र यो फोनको चाहिँ डिस्प्लेको कुरा गर्नु त यसमा चाहिँ हामीले 6.6 इन्चको HD प्लस को डिस्प्ले पाउँछौं, 90 हर्ट्ज को रिफ्रेश रेट पनि पाउँछौं भने यसमा चाहिँ हामीले IPS डिस्प्ले पाउने गरेका छौं। र यसको चाहिँ हामीले क्यामेराको कुरा गर्ने हो भने चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर पाउँछौं र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउँछौं र फ्रन्टमा पनि हामीले 5 मेगापिक्सलको सेन्सर पाउँछौं। र यसमा चाहिँ हामीले मिडियाटेकको हेलियो G37 भन्ने प्रोसेसर पाउँछौं जुन चाहिँ 12 नैनोमिटर प्रोसेसर रहेको छ र यो चाहिँ अक्टा कोर प्रोसेसर हो। र यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौं, टाइप सी चार्जर पाउँछौं र 10 वाट को मात्र चार्जर पाउँछौं जुन चाहिँ चार्ज चाहिँ यसको अलिकति ढिला हुन्छ, त्यो चाहिँ एउटा नराम्रो पोइन्ट हो यो फोनको हैन। र यसमा चाहिँ हामीले एन्ड्रोइड 12 पाउँछौं आउट अफ द बक्स, जुन कुरा चाहिँ अलिकति ड्रब्याक हो किनभने 2023 मा लन्च गरिसकेपछि एटलिस्ट इन्फिनिक्सले एन्ड्रोइड 13 राखिदिएको भए हामीहरुलाई चाहिँ लेटेस्ट अपग्रेड अब नेक्स्ट इयर पनि एउटा अपग्रेड दिँदाखेरि 14 सम्म चाहिँ यो अपग्रेड जान्थ्यो। त्यसले गर्दाखेरि अलिकति भर्जनहरु चाहिँ पुरानो भएर चाहिँ फोन अब एप्सहरु सपोर्ट नगर्ने प्रब्लमहरु चाहिँ हामीले फेस गर्नु पर्दैन थियो हैन। र यसमा चाहिँ हामीले कलरको कुरा गर्नु दुईटा कलर पाउँछ। यसमा चाहिँ तपाईको ग्लेसियर ब्लू भन्ने कलर पाउँछ जुन चाहिँ यो कलर रहेको छ र अर्को चाहिँ हामीले ब्ल्याक कलरमा पाउने छौं। यो फोनमा चाहिँ हामीले साइड माउन्टेड फिंगरप्रिन्ट पाउँछौं, त्यसले गर्दाखेरि चाहिँ तपाईको फिंगरप्रिन्ट चाहिँ साइडमा रहेको छ र यसमा चाहिँ हामीले 3.5 mm हेडफोन ज्याकको पनि अप्सन पाउने छौं। बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ प्लास्टिक बिल्ड डिजाइनमा आउने गरेको छ। इन्फिनिक्सको हट सिरिज चाहिँ अब यो नर्मल बजेट सिरिजको फोन भएको कारणले गर्दाखेरि होला त्यस्तो गेमिङको लागि त्यस्तो धेरै राम्रो चाहिँ छैन, बेस्ट गेमिङ चाहिँ भन्न सक्दिन मैले यो प्राइस रेन्जको लागि चाहिँ हैन। र नर्मल युजर्सको लागि चाहिँ एकदमै बेस्ट छ यो फोन यो प्राइस रेन्जको लागि चाहिँ हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईहरु एकदम नर्मल युजर हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि यो फोन पनि राम्रो हुनेछ। अब कुरा गरौँ नम्बर 3 को। र नम्बर 3 मा चाहिँ हामीले Benco S1 Pro भन्ने मोडल राखेको छौं र Benco S1 Pro पनि नेपाल मार्केटमा रिसेन्टली लन्च भएको मोडल रहेको छ। यसमा चाहिँ हामीले 3टा भेरिएन्ट पाउँछौं। एउटा भेरिएन्ट 6GB र्याम 128GB भेरिएन्ट जसको चाहिँ प्राइस हेर्नु भने 19,000 प्राइस रहेको छ। अर्को आउँछ 8GB र्याम 128GB जसको चाहिँ प्राइस हेर्नु 20,000। अर्को आउँछ 8GB र्याम 256GB जसको चाहिँ प्राइस हेर्नु भने चाहिँ 21,000 प्राइस रहेको छ। यसको चाहिँ 1,000 को डिफरेन्समा चाहिँ हामीले भेरिएन्ट चेन्ज हुँदै आउँछ। 6GB लाई 19, 8GB 128GB लाई 20 र 8GB 256GB लाई चाहिँ 21। तपाईहरुलाई जुन भेरिएन्ट मनपर्छ जुन प्राइस तपाईहरुलाई सुट गर्छ त्यही फोन लिदा हुन्छ। र यसको चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने यसमा हामीले 6.8 इन्चको FHD प्लस को डिस्प्ले पाउँछौं, नर्मल 60 हर्ट्ज को रिफ्रेश रेट रहेको छ यसमा चाहिँ र यो चाहिँ IPS स्क्रिन रहेको छ। र यसमा चाहिँ हामीले 5000 mAh को ब्याट्री पाउँछौं र टाइप सी चार्जर जुन चाहिँ 33 वाट को फास्ट चार्जर रहेकोले गर्दा तपाईको चार्ज चाहिँ एकदमै क्विक हुन्छ यो फोनमा हैन। र ब्याट्री ब्याकअप पनि एकदम लङ लास्टिङ नै दिन्छ। 5000 mAh ब्याट्री भएपछि ब्याट्रीको लागि कुनै पनि टेन्सन नै हुने भएन। र यो फोनमा चाहिँ हामीले युनिसकको T616 भन्ने प्रोसेसर पाउँछौं। यो भन्दा अगाडि Realme को C35 मा पनि यही प्रोसेसर लागेको थियो। यो चाहिँ 12 नैनोमिटरको प्रोसेसर रहेको छ, 4G प्रोसेसर हो, अक्टा कोर प्रोसेसर छ। नर्मल युजरहरुको गर्नको लागि सोशल मिडिया चलाउनको लागि चाहिँ यो फोन पर्फेक्ट नै हुनेछ। जाइरो वाला गेम जस्तो PUBG भन्दा बाहेक जस्तो फ्री फायरहरु चाहिँ तपाईहरुले यसमा मजाले नै चलाउन सक्नुहुन्छ। तर PUBG को लागि चाहिँ जाइरो त्यस्तो खासै राम्रो यसले काम चाहिँ गर्दैन। त्यसले गर्दा PUBG हरु गेम खेल्नको लागि चाहिँ मैले यो फोनलाई रिकमेन्ड चाहिँ गर्दिन। यो फोनमा चाहिँ हामीले सफ्टवेयर चाहिँ एन्ड्रोइड 13 मा पाउँछौं आउट अफ द बक्स, जुन कुरा चाहिँ राम्रो किनभने 2023 मा एन्ड्रोइड 13 आइदियो भने बेस्ट नै हुन्छ। लेटेस्ट अपग्रेड भर्जन हामीले चलाउन पाउँछौं हैन। र यसमा चाहिँ हामीले क्यामेरा कुरा गर्दा 64 मेगापिक्सलको मेन सेन्सर पछाडिपटि पाउँछौं र 2 मेगापिक्सलको चाहिँ म्याक्रो पाउँछौं र फ्रन्टमा पनि हामीले 16 मेगापिक्सलको मेन सेन्सर पाउँछौं। त्यसले गर्दाखेरि चाहिँ फ्रन्ट क्यामेरा पनि फोनबाट एकदमै राम्रो आउँछ र ब्याक क्यामेरा पनि ठिकठाक नै छ यो रेन्जको लागि। यो फोन चाहिँ ग्लास बिल्डमा आउँछ, त्यसले गर्दाखेरि चाहिँ पछाडिपटिको डिजाइन चाहिँ एकदमै प्रिमियम देखिन्छ, म्याट डिजाइनमा आउँछ। त्यसमा चाहिँ हामीले दुईटा कलरको अप्सन पाउँछौं, एउटा चाहिँ तपाईको आइसबर्ग ब्लू भन्ने र अर्को चाहिँ एउटा आउँछ जेमस्टोन ब्ल्याक भन्ने। यसमा चाहिँ हामीले साइड माउन्टेड फिंगरप्रिन्ट पाउँछौं र यसमा चाहिँ हामीले हेडफोन ज्याकको पनि अप्सन पाउने छौं। यो रेन्जको फोनहरुमा चाहिँ आजकल हेर्ने हो भने चाहिँ बक्स भित्र हेडफोन पाउन एकदमै गाह्रो हुन्छ। तर Benco S1 Pro मा चाहिँ हामीले बक्स भित्र हेडफोन पनि पाउँछौं जसले गर्दाखेरि चाहिँ तपाईहरुलाई
एउटा चाहिँ प्लस पोइन्ट हुन्छ जुन चाहिँ हेडफोनहरू चाहिँ एक्स्ट्रा मार्केटबाट किनिराख्नु पर्ने हुँदैन। नम्बर 2 मा चाहिँ हामीले Realme को Narzo N53 भन्ने मोडल राखेको छौँ र Narzo N53 पनि नेपाल मार्केटमा रिसेन्टली लन्च भएको मोडल रहेको छ। यसमा चाहिँ हामीले दुईटा भेरिएन्ट पाउँछौँ, एउटा 4GB RAM 64GB प्राइस रहेको छ 16000, 6GB RAM 128GB जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 19000 प्राइस रहेको छ र यो लिस्टमा चाहिँ मैले यसलाई 6GB RAM 120GB भेरिएन्टमा चाहिँ राखेको छु। यो फोनमा चाहिँ हामीले 6.74 इन्चको डिस्प्ले पाउँछौँ जुन चाहिँ FHD प्लस को रेजोल्युसन रहेको छ र यसमा चाहिँ हामीले 90Hz को रिफ्रेश रेट पाउँछौँ र यो चाहिँ IPS स्क्रिन रहेको छ र यो फोनमा चाहिँ हामीले युनिसक को T612 भन्ने प्रोसेसर पाउँछौँ जुन प्रोसेसर चाहिँ Realme कै पुरानो यो भन्दा अगाडिको मोडल Narzo 50A प्राइममा पनि यही प्रोसेसर युज गरेको थियो र युनिसक T612 चाहिँ T616 को कम्पेरिजनमा चाहिँ अपग्रेडेड प्रोसेसर हो, अलिकति नयाँ प्रोसेसर हो। यो चाहिँ 4G प्रोसेसर हो। यसमा चाहिँ हामीले 12 नैनोमिटरको प्रोसेसिङ पाउँछौँ, 5000 mAh को ब्याट्री पाउँछौँ र 33 वाटको यसमा पनि क्विक फास्ट चार्जर भएकोले गर्दाखेरि चाहिँ तपाईहरुले चार्ज चाहिँ एकदमै छिटो गर्न सक्नुहुन्छ र ब्याट्री 5000 mAh भइसकेपछि तपाईहरुलाई ब्याट्रीको चाहिँ कुनै पनि इस्यु छैन। फर्मल युजेजमा र हेभी युजमा पनि तपाईहरुलाई फुल डे ले मजाले ब्याट्री ब्याकअप दिनेछ। यो फोनमा चाहिँ UI हेर्नु भने चाहिँ Realme UI T एडिसन देख्न सक्छौँ हामीले यसमा, जुन चाहिँ बेस्ड अन Android 13 जुन कुरा चाहिँ राम्रो आउट अफ द बक्स Android 13 मा हामीले यो फोन पाउँछौँ। यसमा चाहिँ हामीले साइड माउन्टेड फिंगरप्रिन्ट पाउँछौँ र यो फोनकोमा चाहिँ हामीले दुईटा कलर पाउँछ। एउटा चाहिँ तपाईको यो जुन गोल्ड कलर रहेको छ निकै नै एट्र्याक्टिभ र गुड लुकिङ कलर रहेको छ र अर्को चाहिँ हामीले म्याट ब्ल्याकमा पनि पाउने छौँ। डिजाइन वाइज चाहिँ यो पछाडि हेर्दा ठ्याक्कै अलिकति आइफोन जस्तो देखिन्छ। यो फोनमा चाहिँ हामीले सिंगल स्पिकर पाउँछौँ र यो चाहिँ प्लास्टिक बिल्ड हो, त्यसले गर्दा बिल्ड क्वालिटी ठिकठाकै छ यो प्राइस रेन्जको लागि चाहिँ। र यसमा चाहिँ हामीले हेडफोन ज्याक पनि पाउने छौँ। Narzo N53 मा चाहिँ हामीले ब्याकमा चाहिँ डबल सेटअप क्यामेरा पाउँछौँ जुन चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर रहेको छ र 0.3 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर जुन चाहिँ नदिएको भए नै राम्रो हुन्थ्यो। बेजत मात्र गरे आफ्नो 0.3 मेगापिक्सलको सेन्सर दिएर के भने जस्तो बरु सफ्टवेयरले ब्लर गर्छ त्यो भन्दा राम्रो हैन। अब रहेको छ नम्बर 1 को पालो। नम्बर 1 मा चाहिँ हामीले Redmi को Redmi12 भन्ने मोडल राखेको छौँ। Redmi12 चाहिँ अहिले नेपाल मार्केटमा चाहिँ रिसेन्टली सबैभन्दा पछि लन्च भएको मोडल हो। अहिलेसम्म मैले जुन जति पनि मोडलहरू भने त्यो भन्दा चाहिँ तपाईको 15-20 दिन चाहिँ पछि लन्च भएको मोडल रहेको छ। यो नेपाल मार्केटमा आएको अराउन्ड 1 हप्ता जस्तो भइसकेको छ Redmi12 चाहिँ र यो चाहिँ अहिलेसम्मको सबैभन्दा हाईएस्ट सेलिङ फोन भन्न सक्छौँ हामीले यो प्राइस रेन्जको लागि चाहिँ। र यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ हामीले दुईटा भेरिएन्ट पाउँछौँ। 6GB RAM 128GB भेरिएन्ट जसको चाहिँ प्राइस हेर्ने हो भने चाहिँ 18000 प्राइस रहेको छ र अर्को आउँछ 8GB RAM 256GB जसको चाहिँ प्राइस हेर्ने हो भने 21000 प्राइस रहेको छ। यो दुईटै भेरिएन्टको प्राइस चाहिँ निकै नै एग्रेसिभ प्राइस रहेको छ। तपाईहरुले दुईटै भेरिएन्ट जुन किन्दा पनि एकदमै राम्रो छ, भ्याल्यु फर मनी नै छ हैन। यसमा चाहिँ हामीले 6.79 इन्च स्क्रिन पाउँछौँ जुन चाहिँ FHD प्लस को रेजोल्युसन पाउँछौँ, 90Hz को रिफ्रेश रेट पनि पाउँछौँ हामीले यो फोनमा भने। यसको चाहिँ 5000 mAh को ब्याट्री र यसमा चाहिँ 18 वाटको मात्र चार्जर पाउँछौँ जुनले गर्दाखेरि चाहिँ चार्ज चाहिँ अलिकति ढिला हुन्छ यो फोनमा। र यसमा चाहिँ हामीले प्रोसेसर चाहिँ MediaTek को G88 भन्ने प्रोसेसर जुन चाहिँ एकदमै राम्रो प्रोसेसर रहेको छ। त्यसले गर्दाखेरि पर्फर्मेन्स वाइज चाहिँ नो कम्प्लेन, यो प्राइस रेन्जको लागि सबैभन्दा बेस्ट पर्फर्मेन्स दिने फोन रहेको छ। यो गेमिङको लागि पनि ठिकठाक नै छ। यो फोन जाइरोहरू त्यस्तो राम्रो चाहिँ काम गर्दैन हैन। तपाईहरुको लागि गेमिङको लागि हो भने चाहिँ म तपाईहरुलाई लास्टमा चाहिँ कुन फोन किन्दा चाहिँ बेस्ट हुन्छ म भनिदिन्छु। 20000 को रेन्जको तपाईहरुको बजेट हो भने चाहिँ हैन। र यो फोनमा चाहिँ हामीले ब्याकमा ट्रिपल क्यामेरा सेटअप पाउँछौँ जुन चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर रहेको छ, 8 मेगापिक्सलको अल्ट्रा वाइड जुन चाहिँ यो रेन्जमा कुनै पनि ब्रान्डले दिँदैन, Redmi ले दिइरहेको छ र 2 मेगापिक्सलको चाहिँ म्याक्रो र फ्रन्टमा चाहिँ हामीले 8 मेगापिक्सलको सेन्सर पाउँछौँ जुन चाहिँ ठिकठाक नै फोटो खिच्छ यसले। र यसमा चाहिँ हामीले साइड माउन्टेड फिंगरप्रिन्ट पाउँछौँ र यो चाहिँ ग्लास बिल्ड भएको कारणले गर्दाखेरि यो फोन चाहिँ अलिकति हेभी हुन्छ हातमा लिँदाखेरि। र यसको चाहिँ पछाडिको डिजाइन चाहिँ ग्लसी डिजाइन रहेको छ। यसमा चाहिँ हामीले तीनटा कलर पाउँछौँ, एउटा पोलर सिल्भर, एउटा तपाईको ब्लूमा आउँछ र अर्को चाहिँ भनेको ब्ल्याकमा आउँछ। यो रहेको थियो 20000 भन्दा बिलोमा आउने चाहिँ बेस्ट 4वटा फोन जुन चाहिँ हामीले सिलेक्ट गरेका थियौँ र यो मध्येमा तपाईहरुको आफ्नो चोइस अनुसारले तपाईहरुको आफ्नो युजेस अनुसारले चाहिँ फोन किन्न सक्नुहुन्छ। र यदि तपाईहरु गेमिङको लागि चाहिँ फोन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ यो 4वटा भन्दा पनि म बेस्ट अप्सन तपाईहरुलाई भन्न गइरहेको छु। र त्यो बेस्ट अप्सन चाहिँ तपाईहरुले अलिकति माथि 20 भन्दा माथि बढेर चाहिँ किन्नुपर्ने हुन्छ। म तीनटा मोडल भनिदिन्छु र नम्बर 1 मा Realme को Narzo 50 भन्ने मोडल लिनु भनेर भन्छु, किनभने त्यो चाहिँ प्राइस चाहिँ 24000 छ यसमा। त्यसमा चाहिँ जुन चाहिँ 4GB RAM 64GB आउँछ र अर्को आउँछ 27500 मा 6GB RAM 128GB। अहिले तपाईको यो मोडल चाहिँ अलिकति पुरानो हो, त्यसले गर्दा तपाईसँग अहिले क्याशब्याकको अप्सन पनि छ। तपाईको 2000 देखि 3000 रुपैयाँ क्याशब्याक अप्सन छ यसमा। त्यो तपाईहरुले आउटलेट अनुसारले तपाईहरुलाई डिस्काउन्ट दिन्छ 2-3000 रुपैयाँ हैन। र तपाईहरुले यसमा चाहिँ के राम्रो पाउनुहुन्छ भन्दाखेरि चाहिँ एउटा प्रोसेसर जुन चाहिँ G96 को प्रोसेसर रहेको छ जुन पर्फर्मेन्स वाइज चाहिँ 3,80,000 को स्कोर गर्छ, एकदमै राम्रो छ। यो रेन्जको लागि चाहिँ 25000 फोन हो र त्यसमा तपाईले 2000 रुपैयाँ 3000 रुपैयाँ क्याशब्याक पाउनु भने तपाईको 21 मा आउँछ त्यो फोन। त्यसले गर्दा तपाईहरुले 21000 सम्म बढ्नु भयो भने चाहिँ गेमिङको लागि यदि PUBG खेल्नुहुन्छ भने चाहिँ
तपाईँको मैले भनेको अहिले 4वटा मोडल भन्दा चाहिँ यो मोडल चाहिँ बेस्ट अप्सन हुन्छ। यसको जाइरो पनि राम्रो छ, मैले प्र्याक्टिकल्ली युज गरेर पनि हेरेको छु। गेम खेल्दाखेरि जाइरोको रेस्पोन्स चाहिँ एकदमै राम्रो छ यो फोनमा। र नम्बर 2 मा चाहिँ मैले रेडमीको नोट 12 भन्ने मोडल राखेको छु। नोट 12 चाहिँ स्न्यापड्रागन 685 भन्ने प्रोसेसरमा आउँछ र यसमा चाहिँ तपाईँको डिस्प्ले क्वालिटी राम्रो छ, एमोलेड डिस्प्ले आउँछ र यसमा चाहिँ प्रोसेसर पनि राम्रै प्रोसेसर हो, तर G96 भनेको तलको रेन्जको प्रोसेसर हो। त्यसले गर्दाखेरि चाहिँ गेमिङ पनि राम्रै छ यसमा पनि, अनि जाइरो पनि यसमा चाहिँ राम्रै यसले जाइरो दिन्छ र यसको प्राइस चाहिँ 25,000 रहेको छ। त्यसले गर्दाखेरि बजेट चाहिँ थोरै बढ्नुपर्ने हुन्छ। र अर्को रहेको छ पोको M5 जुन चाहिँ 24,000 मा तपाईँलाई 6GB र्याम 128GB छ। पोको M5 को चाहिँ मलाई पर्फर्मेन्स चाहिँ एकदमै राम्रो लागेन। G99 को प्रोसेसर छ, पर्फर्मेन्स वाइज चाहिँ यो खास चाहिँ Narzo 50 भन्दा पनि राम्रो हो, तर त्यसको जाइरो चाहिँ Narzo 50 जस्तो राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ जाइरो प्लेयर हो भने PUBG को लागि चाहिँ पोको M5 पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो अझै बढी रिसर्च गरेर चाहिँ फोन किन्नु होला। यो रहेको छ चाहिँ आज हाम्रो 20,000 भन्दा बिलोमा आउने बेस्ट फोनहरूको बारेमा र तपाईँहरूको लागि सानो टिप्स पनि। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला र हाम्रो भिडियोहरू हेर्दै गर्नु होला। हस्, धन्यवाद।